दाजु तपाईको एउटा है भिडियो या भाइरल भइरहेको छ अहिले सामाजिक सञ्जालतिर हैन र त्यसमा चाहिँ देखिएको छ कि तपाईले त्यो जुन भोटको त्यो एउटा चिठा हुन्छ है त्यसमा चाहिँ तपाईले स्ट्याम्प हाल्दै उयो गरिरहेको देखिरहेको छ है ल्यापटपबाट त्यनेर के बताइरहेको छ एकजना भाइले यो खास कुरा के हो बताइदिनुस् विशेष यो कुरा चाहिँ म एउटा उखान छ नि के हार्ने गोरुको छेर्ने छेर्ने बानी भन्छ नि के त्यस्तै हो एउटा त्यो के भने हामीले अब यो जो यो यो अब 23 वर्ष बादमा एउटा चुनाव भइरहेछ ब्यालेट पेपरमा भइरहेछ र ब्यालेट पेपरमा चाहिँ कसरी चुनाव हाल्नुपर्छ भन्नुलाई लागि चाहिँ स्याम्पल कपी हुन्छ नि हाम्रो स्याम्पल कपी चाहिँ त्यो कम्प्युटरबाट झिकेर चाहिँ त्यो स्याम्पल कम्प्युटर मतलब ट्रायल बेसिसमा बनाएको त्यो र यदि यो कुरा चाहिँ अब तपाईँको त्यो बुथ क्याप्चर गरेको हो भने खण्डमा त बुथ हरेक बुथमा त तपाईँको सिसी क्यामेरा छ त्यहाँको अफिसरहरू छ पुलिङ बुथकोहरू छ उहाँहरूसँग त्यो कुरा सोध्नुभयो भने तपाईँले सठिक जानकारी पाउनुहुन्छ त्यो एउटा स्ट्याम्पहरू छ नि तपाईँले यस्तो बेलामा है चुनावको बेलामा यसरी स्ट्याम्पहरू चलाउनु पाउँछ स्ट्याम्प त्यो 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 कुनै पनि स्ट्याम्प होइन त्यो स्ट्याम्प होइन सम सिम्पली बनाएको तपाईँको त्यो तपाईँ देखाउन सक्नुहुन्छ होइन त्यो मेरोमा अहिले छैन त्यो त्यो होइन त्यो सानोबाट है टाढा टाढाबाट अहिले तपाईँको त्यो कुरा चाहिँ भाइरल भइरहेको छ मिडियामा सुन्नुहोस् न तपाईँले जति नै भाइरल भए पनि जे भए पनि तपाईँको सबैभन्दा जिम्मेवारी त त्यो जुन पुलिङ बुथ छ नि त पुलिङ बुथमा चाहिँ अहिले सिसी क्यामेरा छ सिसी क्यामेरामा हेर्दा तपाईँले त्यसको जवाब पाइहाल्नुहुन्छ त यसलाई जति नै अब हाम्रो अहिले दार्जिलिङमा के छ भने सानो सानो कुरालाई भाइरल बनाउने बानी बसेको छ हरेक कुरालाई भाइरल बनाउने बानी बसेको छ त तपाईँहरूले गएर चाहिँ पुलिङ बुथमा गएर सोध्नुहोस् जानकारी लिनुहोस् यहाँनिर बुथ क्याप्चर भयो भएन के भयो कसो भयो के भयो अब त्यो पेपर कस्तो छ के छ अब स्ट्याम्प के छ त्यहाँ दिने के छ त्योभित्र पुलिस प्रशासन किन राखियो यो कुरा त उहाँलाई सोध्नु पऱ्यो नि त कसै एउटा हाम्रो गाउँको यो असमिस तत्त्वहरूले जस्तो फोटो खिचेर पठायो भन्दैमै यो कुरालाई त हामीले के अरे यो कागले कान लगेर कागको पछिपछि कुद्नु भएन नि त नेसनल लेभलमा यो के अरे अहिले सोसियल मिडियाको जमाना हजुर हजुर गइसकेपछि अब हाम्रो हामी पनि हामी यो क्षेत्रको पत्रकार हजुर हजुर सोध्नु तपाईँलाई कर्तव्य हजुर हजुर त्यही कारण यहाँ आएको कि यो कस्तो प्रकारले चाहिँ भाइरल हुनुभयो के कारण अब यो सुन्नुहोस् न त्यो ल्यापटप हेर्नुहोस् तपाईँको ल्यापटप भन्ने तपाईँहरू पत्रकार हुनुहुन्छ है कुनै पनि बुथमा तपाईँ ल्यापटप देख्नु भएको छ देख्नु भएको छैन सुन्नुहोस् न सुन्नुहोस् न मेरो आफ्नै घरको कुरा हो आफ्नो घरमा ल्यापटप राख्न पाइन्छ आफ्नो घरमा कुनै पनि आफ्नो छापेर आफूले छापेर त्यो कसैलाई यसरी हाल्नुपर्छ भने किन हामी दुईजना क्यान्डिडेट भएको कारणले गर्दाखेरि प्रायःले चाहिँ एक ठाउँ मात्रै भोट हालेर जाने भयो हामी तिनजनालाई भोट हाल्नु पर्दैछ यसपालि किनभने हामी पहिला हाम्रो ग्राम पञ्चायत वान टायरमा थियो अहिले टु टायर भएको कारणले धेरै तक्लिफ छ यो कारणले चाहिँ हामीले सिकाउनुको निम्ति बनाएको यो हो यसमा कसैले खिचेर उपत्रहरूले अब त्यो अब भने नि मैले हाने गरेको छेत्र बारी भने उहाँले खिचेर पठाइदियो र तपाईँहरूले सठिक कुरो जान्नुहुन्छ भने चाहिँ त्यो बुथमै गएर बुथको अफिसरहरूसँग बस्नुहोस् त्यहाँको गार्डहरूसँग बस्नुहोस् र जानकारी लिनुहोस् यो नै सत्य कुरा हुन्छ तपाईँले त्यो जुन चलाउनु भएको छ है त्यो स्ट्याम्पहरू चलाउनु भएको छ है जुन पेपरहरू चलाउनु भएको छ तपाईँले अहिले देख्न सक्नुहुन्छ तपाईँको देखाउँछु एउटा पेपर ल्याउ एउटा पेपर ल्याउ त अर्को यस्तै पेपर हो सिम्पल पेपर यस्तो पेपर हो जेरक्स पेपर त्यो तपाईँले चलाएको स्ट्याम्प होइन त्यो स्ट्याम्प होइन त्यो तपाईँ स्ट्याम्प यही डाक मात्र हो डाक मात्रै हो तपाईँको त्यसमा तपाईँको त स्वास्थ्य स्ट्याम्प हुनसक्छ डाक मात्र हो तपाईँलाई मैले विशेष भने नि यो विषयमा तपाईँहरूले जानकारी लिनुहुन्छ भने त्यो ट्रुथ वाट इज ट्रुथ यसलाई तपाईँले जनताको अगाडि राख्न चाहनुहुन्छ भने तपाईँले बुथमा गएर सोध्नुहोस् बुथको जनतालाई सोध्नुहोस् साथसाथै हामीसँग अपोनेन्ट क्यान्डिडेट छ सतीश राई मेरो अपोनेन्ट क्यान्डिडेट हो गोविन्द घिसिङ मेरो सुदेश सरको अपोनेन्ट क्यान्डिडेट हो मन्त्रालय घिसिङ अपोनेन्ट क्यान्डिडेट छ उहाँहरूसँग बातचित मार्नुहोस् र उहाँहरूकोलाई त्यो बुथमा गएर सोध्नुहोस् र साँचो तथ्य पत्तो लगाएर जनतालाई सठिक कुरा बताउने कोसिस गरिदिनुहोस् भन्ने म तपाईँलाई विन्ती गर्दछु तपाईँ पक्षबाट भन्नुहुन्छ यो कुनै त्यस्तो नराम्रो काम होइन तपाईँले सिकाउनु अब हेर्नुहोस् है एउटै कुरालाई दोहोऱ्याइबस्नु मलाई मन पर्दैन किन म सोझो बोल्ने मान्छे हो र तपाईँहरूले मेरो विन्ती छ तपाईँले सत्य कुरो उजागर गर्न चाहनुहुन्छ भने उहाँलाई गएर सोध्नुहोस् धन्यवाद हुन्छ नि त्यो भाइको नम्बर हेर्नुहोस् है वङ्गेल भाइ मलाई यो पठायो उसले चाहिँ के गर्न आएको थियो अरे उसले चाहिँ कसको आधार कार्ड निकाली माग्न आएको थियो अन्त त्यो पप दाजु पनि आयो पप दाजु पनि आउँदा भेट्दै पप दाजुले भन्यो
जारस गर्दै हुन भन्यो 10 वटा गर्दै हुन त्यो नक्सा भएको क्या उनीहरुको त्यो बालटको नक्सा भएको नक्सा भएको त्यो जो स्याम्पल त्यो जारस गरेमा 10 वटा जारस गर्नुभयो अनि त उसको यो म चाहिँ निकाल्दै थिए अनि उले पछाडी गएर त्यो चिनामा त्यो उसको चिनामा यसमा लाउने भनेर चाहिँ मान्छेलाई त्यो देखाउनको लागि होला के गर्नलाई त्यो गर्दै थिए सर खिच्दै थिए लाउँदै थिए त अनि त्यो भएको मैले ई आधार कार्ड पनि यही खिचेकै छु यो भाइ हो यो भाइले चाहिँ उसको आधार कार्ड लिएर आएको थिएँ यो भाइको यो दाजुको आधार कार्ड लिएर आएको थिएँ यो दाजुको यो दाजुको आधार कार्ड जेरोक्स बनाउँदा चाहिँ उसले चाहिँ भिडियो गरेको अझै पेपर पनि 10 वटा जेरोक्स गर्यो हैन अर्को अर्कोले अर्को दाजुले चाहिँ जेरोक्स गरि मागेको अर्को जेरोक्स गर्ने दाजुले चाहिँ पप्पु एडवर्ड लेप्छ अच्छा उले गर्ने मागिन्छ भाइ के त्यो जसले उसले हाम्रो सस्तीको चिनेर ट्याक दिदैछ नि त्यो होइन त्यो स्ट्याम्प त थियो त्यो चाहिँ त्यो यत्रोबाट त्यो उयो छ हौ के अरे उयो जस्तो के अरे यो स्ट्याम्पै हुन्छ नि स्ट्याम्प चाहिँ काटेर त्यो स्ट्याम्पलाई नै काटेर त्यस्तो केही होइन होइन त्यस्तो डल्लो होइन डल्लो चाहिँ होइन होइन मैले त्यो उयो हेर्नुहोस् हौ यहीँ भित्र उयो होइन मेरोमा त्यो उयो छ के अरे त्यो पेपर पनि छ पेपर पनि छ भन भन त्यहाँदेखि अन्त उसले गर्यो अन्त मलाई अहिले एकछिनमा पो त्यो यसो भन्छ फेरि हो म पनि छक्क परेँ अन्त अर्को मैले जेरक्स दोकान छ जेरक्स गर्छु नि दोकान छ तिम्रो चाहिँ दोकान भन्दा पनि म त दोकानै हो तर म त आज त गरिदिनु पनि आज त बन्द गरेको यत्रो मान्छे आउँछ भनेर तर कसैको चाहिँ यस्तो भयो कसैको भोट कार्ड दिइसकेको छु भन्यो अन्त निकालिदिउँ न है फोनबाटै भनेर मैले फोनबाटै यसरी निकालिदिएँ अब त्यो प्रिन्ट गरेर निकालिदिएँ त्यो लगाएर कतिवटा देखायो मलाई भित्र ठिक छ अनि त्यही त्यति मात्र हो कुरा चाहिँ त्यो भाइले चाहिँ खिचेछ उसकै निकालिदिँदै थियो आधार कार्ड हजुर आज यहाँनिर एउटा काण्ड भयो है अहिले यो सोसियल मिडियाभरि एउटा भाइरल भएर देखिरहेको छौँ हामीले है जुन यहीँ तपाईँकै बुथमा तपाईँकै प्रतिद्वन्दी एकजनाले केही गरिरहेको भनेर है त्यो खास कुरो चाहिँ के हो र तपाईँलाई कस्तो लागिरहेको छ यो ठिक हो कि होइन कि है तपाईँलाई आपत्ति छ कि यस्तो के हो पहिला अब मैले त्यो भिडियो हेरेँ उज्यालोमा अन्त यसो हेर्दा चाहिँ मलाई अब त्यस्तो अब भोट गरिरहेकै देखेँ त्यहाँदेखि मैले अँधेरोमा गएर हेरेर चाहिँ उयो गर्दा लोकेसन मलाई थाहा भयो यो कहाँ रहेछ भनेर त्यहाँदेखि मैले भाइलाई बोलाएँ भाइलाई बोलाएर भित्र हेरेर जाँदाखेरि चाहिँ फोर साइजको पेपरमा त्यो प्रिन्ट देखेँ मैले तर अन्त मैले भाइलाई सोध्दा चाहिँ किन यस्तो गरेको भन्दा चाहिँ हाम्रो क्यान्डिडेटहरूलाई अब भोटर्सहरूलाई चाहिँ देखाउनु लागि चाहिँ यस्तो गरेको भन्ने चाहिँ भाइले बताउनु भयो प्रवेश भाइले मैले अब यसो हेर्दा चाहिँ यस्तो हुन्छ अब के हुन्छ राजनीति म त अब सामाजिक दृष्टिकोणले हेर्छु म त जहिले पनि तर सामाजिक अब यो राजनीतिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब एउटा उयो चाहिँ हुन्छ पार्टीलाई न भएर यिनीहरूले मिसाएर ब्रेन बस भिक्सेर हाल्छ कि भन्ने चाहिँ हाम्रो पार्टीकोहरूले चाहिँ भनिरहेको छ अहिले म मेरो व्यक्तिगत उयो मैले हेर्दाखेरि चाहिँ मलाई त्यस्तो साह्रै ठुलो उयो चाहिँ लागेन तपाईँले यहाँको प्रेसिडिङ अफिसरसँग बात गर्नुभयो भित्र गएर निहाल्नुभयो के कसो रहेछ त्यो विषयमा त्यो उनीहरूले चाहिँ भन्यो अब उयो गर्दाखेरि चाहिँ यो त फ्याँकै हो उयो यो होइन भन्नुभयो भित्रबाट चाहिँ गएको होइन हजुर हुन्छ सर आज यहाँनिर यो तपाईँ यो मतलब यहाँ बिच कमानको यो एउटा बुथमा है यहाँका एक उम्मेदवारले उयसमा स्टाम्पहरू लगाइरहेको है एउटा सामाजिक सञ्जालमा एकदम बेसी भाइरल भएको छ खास कुरो चाहिँ यो के रहेछ बताइदिनु त्यो केही पनि होइन त्यो अहिले हाम्रो विरोधीहरूले अब यो अन्तिम क्षणमा चाहिँ उहाँहरूको एउटा सानो एउटा दुष्प्रयास मात्रै हो त्यो चाहिँ अब त्यो त अहिले त सबैलाई थाहा छ हो त्यो चाहिँ उहाँहरूले चाहिँ अस्ति क्याम्पेनको लागि जुन चाहिँ अब एउटा त्यो डेमो जुन चाहिँ पाउँछ नि त्यो चाहिँ बनाएर चाहिँ उहाँहरूले चाहिँ प्रत्येकलाई चाहिँ यसमा भोट यसरी हाल्नुपर्छ भनेर त्यसमा त्यो स्ट्याम्पहरू लगाएको चाहिँ त्यो डेमोको लागि हो त्यो त अब कसैले पनि आज त्यो गरेर त्यसलाई त अब इलेक्सन कमिसनमा गएर चाहिँ अन्त कम्प्लेन अथवा मोरल कोड अफ कन्डक्ट के छ अनि इलेक्सन कमिसन गएर कम्प्लेन गर्दा भइहाल्छ नि भाइरल गर्नुभन्दा पहिला चाहिँ यहाँ यस्तो गर्छ बुथ क्याप्चर हुँदो रहेछ र यो चाहिँ इमिडिएट एक्सन हुनुपर्छ भनेर गर्दा भइहाल्छ नि त्यो भाइरल गर्नुको मतलब चाहिँ अब यहाँनिर हामी जितिरहेको छौँ 103-104 बुझ्नु तपाईँहरूले पनि देखिरहनु पर्छ हो र कहीँ अब एउटा सानो प्रयास यो गर्दाखेरि चाहिँ मान्छे नअतालेर हामीपट्टि भोट हाल्छ भने त्यो केही पनि होइन त्यो चुनावकै दिन है यसरी त्यहाँनिर जुन चलाउनु नहुने जस्ता सामानहरू जस्तै त्यो स्ट्याम्पहरू पनि देखेँ नि हामी के भन्नु त्यो केही पनि नथिङ त्यो त इलेक्सन कमिसनमा गएर त्यो कसैले पनि कम्प्लेन गर्दा अहिले गर्दा पनि भइहाल्यो नि त्यो त केही होइन हजुर र मङ्गु लाब्दा समष्टिको तिनवटा तपाईँले क्षेत्रमा तिनवटा ग्राम पञ्चायत छ है लाब्दा रिसेप र तपाईँको रुङचु र कस्तो प्रकारले इलेक्सन भएर चाहिँ अहिलेसम्म तपाईँले जुल्दाखेरि के कस्तो भएर चाहिँ ब्याकअप मङ्गु लाब्दा समष्टिको तिनवटा जिपी पर्छ अन्त मङ्गु लाब्दा पञ्चायत समष्टि अन्तर्गत र एकदमै शान्तिपूर्वक हो राम्रो सुचारु ढङ्गले चुनाव सम्पन्न भइरहेको छ तपाईँ जित्ने आशा कति छ तपाईँको मलाईभन्दा बेसी तपाईँलाई याद होला हो कि
र मङ्पू लाप्द समष्टि यो तिनवटा जीवबाट हामी 100% हाम्रो योपालि पञ्चायतको भोट फर्म हुन्छ। थ्याङ्क यू।